नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। प्रत्यक्ष सामाजिक सेवा गर्नेहरुको भावना र समाज सेवाको नाममा गरिने कारोबार बीच तालमेल हुन सक्दैन। गरिबी देखाएर सम्पन्न हुने सपना बोक्नेहरुको भीडभाडमा यदाकदा गरिने समाज सेवा ओझेलमा परिरहेको हुन्छ। गाउँ शहर दूर दराज जताततै फैलिएको मानवीय समस्याको समाधान हात फैलाएर होइन, हातमा हात मिलाएर गरियो भने सफलता टाढा जाँदैन। खाने पानीका लागि काभ्रे माने डाँडाका बासिन्दाको प्रशंसनीय एकता र प्राकृतिक उपहार मौरी पालन आजको कार्यक्रमका आकर्षण हुन्। ढोकोमा गाग्रो बोकेर पानी लिन कोसौँ हिँड्नुपर्ने बाध्यता हाम्रो ग्रामीण भेगको पुरानै परम्परा हो। उकाली ओराली गर्दै गन्तव्यमा पुगेर पनि चाहेको बेला पानी पाइँदैनथ्यो। टाढा टाढाबाट पानीकै लागि मुहान पुग्नेहरू लामबद्ध भएर पानी थाप्नु पर्थ्यो। बेला बेलामा मुहानै सुकेर खाली गाग्री बोकेर फर्कनुपर्ने बाध्यता पनि भोगेका छन् हाम्रा ग्रामीण भेगका महिलाहरूले। लगभग 6 दशकको अनुभव र आजको सुविधाको अनुभवसँगले कि दिल मायाको रोचक प्रसङ्ग आजको पहिलो कोसेली। दिलमाया विश्वकर्मा, उनका पति ज्ञान बहादुर विश्वकर्मा। दिलमाया 9 वर्ष पुरा गरी 10 वर्ष मात्र टेकेकी थिइन्। उनका बाबुआमाले डोली चढाएर ज्ञान बहादुरको साथ पठाइदिए। यो उमेरसम्म आइपुग्दा उनका दर्जन छोराछोरी जन्मिए। 60 वर्ष पुग्न लागेकी दिलमायाले जीवनभर भोग्नु परेको ठुलो गुनासो र दुःख भने भर्खरै मेटिएको छ। यति पानी नहुँदा कति पन्ध्रमा बस्नु पर्थ्यो, सुत्नी सुत्थे, कति दिक्क पनि लाग्थ्यो, कोहीलाई सर्दी पनि हुन्थ्यो होला, कोही बाथे जुत्थे पनि मरिमरी कपाल भुत्ला भुत्ली गर्थे। अब यी कुवामा पानी बिरलै मात्र देख्न पाइन्छ। कहिले कहिले मात्र हुन त पानी नि पाउँदैन नि आउँदा। कुवामा पानी सुकिसकेको छ। यी कुवामा घन्टौँ पानीको लागि कुर्थिन् दिलमाया। 60 वर्ष जीवनको अधिकांश समय पानीको जोहमै बिते। ज्याला गर्न जान पाइँदैन थियो, यति खाना पाइने थिएन। ज्याला गर्न जाउँ कि पानी कुर्न जाउँ, पानी कुर्यो, ज्याला गर्न पाइँदैन थियो, खाना पाइँदैन थियो। काभ्रे जिल्लाको कटुन्जे गाविसको 4 र 5 नम्बर ओडा माने डाँडामा बसोबास गर्नेहरूको भोगाइ हो यो। पहिला पहिला हामी उता कुवामा जानु पर्थ्यो, 3 बजीदेखि हामी त्यहीँ गएर बस्नु पर्थ्यो, के अरे बस्नु पर्थ्यो। त्यतिखेर साह्रै दुःख थियो, धुन्ना नै दुःख थियो सर। पहिला त पानीको अचम्मै दुःख थियो, कुरेर बस्नु पर्थ्यो, पालै पालामा कुवाबाट रुनेर बस्नु पर्थ्यो। धुलीखेलबाट बिपी राजमार्ग हुँदै 28 किलोमिटरको बाटो भन्दा 3 किलोमिटर माथि अवस्थित माने डाँडा। यहाँका दिदी बहिनी आमाहरूले वर्षौँदेखि दिलमायाले भोगेको जीवन बाँच्न बाध्य भए। आज यो गाउँका सबै खुसी छन्। सक्ने भयो नि त, नत्र त 4 फार भएर 3 पाथी मैला हातमा राखेर 15 पानी पाइँदैन।
अनि के गर्नु खाना त छैन मोबाइल फाल्न कहाँ पाउनु पानी आएर सुविधा भयो तरकारी खाना पायो अनि टोयलेट पनि आयो अनि स्कुल जान पनि समयले भ्यायो अनि त सरसफाई गर्नलाई पनि सजिलो भयो नि अहिले अब त्यही त नि अरू अरू काममा हामी अब खटिन पाएछौँ दाउरा घाँस काट्न जस्तो जानु पाइरहेछौँ अलिक सुविस्ता भएर पानी आएर चाहिँ के हुनु सरसफा भयो होइन सबै राम्रो भयो पहिला जानु पर्थ्यो पर खोलातिर जानु पर्थ्यो अहिले पानीको धेरै सुविधा छ हाम्रो चाहिँ तामाङ र विश्वकर्मा जातिको बसोबास रहेको 102 घरथुरीको टोल टोलमा 19 पानीको धारा ठडिएको छ तर यो धारो कसैले बनाइदिएको होइन आमा दिदीबहिनीहरूको रात दिनको परिश्रम परेको छ माथि ट्याङ्की बनाउन गइयो अनि बालुवा सिमेन्टी अब त्यस्तै हो अलिअलि खर्च पनि हाल्यो खर्च पनि हल्का फुल्का हाल्यो है पाइप पनि ओसार्यौँ बालुवा पनि ल्याए अनि गिटी पनि लिएर गयौँ अनि त्यहाँबाट लाइन पनि खन्यौँ दुःख चाहिँ धेरै गऱ्यौँ पानीको लागि नगद पैसा लगाउन शारीरिक परिश्रम गर्न तत्पर भएपछि शान्ति जनआदर्श नामक गैर सरकारी संस्थाले ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक र प्राविधिक सहयोग जुटाइदिने काम गरेपछि माने डाँडाको तिर्खा मेटाउन सकिएको हो पानी भएपछि सबै थोक सजिलो सबै थोक सुविस्ता पानी नै रहेछ हामीलाई सबैभन्दा सजिलो दोहोऱ्याएर खन्नु पानी नआउनु त्यो भन्दा रिस त कसरी कसलाई नउठाएर त्यो किसिमले पानी ल्याइयो बिहान तर सोचेको भन्दा राम्रो छ पानी आयो गाउँमा पानी आएको खुसियालीमा सबै भेला भएका छन् यो खुसी बाँड्न सहयोगी हातहरूलाई निम्ता गरिएको छ राजनैतिक नेताहरूलाई बोलाइएको छ हाम्रो नेपालीको दुःखको मूलमा रहेको कुरा हो कि हामी शुद्ध पानी खान पाउँदैनौँ पानीको मुहान छैन फोहोर दूषित पानी खानुपर्छ दूषित पानीका कारणले थुप्रो केटाकेटीहरू वर्षिनी बिमारी हुन्छन् त्यसमध्ये कतिले खुद ज्यान जान्छ समुदाय मिलेर मिल्यो भने जुनसुकै काम पनि सम्भव हुन्छ ग्रामीण खाने पानी तथा सरसफाई कोष विकास समितिले यस देशका सम्पूर्ण जिल्लाहरूमा खाने पानी तथा सरसफाइको सुविधा उपलब्ध गराउँदै आएको आज 17 पुरा गरेर 18 प्रवेश गरिसकेको छ विगतका दिनहरूमा यसले विभिन्न चुनौतीहरूको सामना गर्दा गर्दै पनि हालसम्म 2400 यस्ता गाउँहरू यस खाने पानी तथा सरसफाइबाट चाहिँ लाभान्वित भइसकेका छन् भनेदेखि आज फन्ड बोर्ड गाउँहरूमध्ये 2401 गाउँ यो माने डाँडा चाहिँ थपिएको छ हाम्रो यो ठाउँमा खाने पानीको निकै नै ठुलो समस्या थियो शान्ति जनआदर्श नेपालले हाम्रो आवाजलाई फन्ड बोर्डसम्म पुर्याएर फन्ड बोर्डको प्रत्यक्ष सहभागितामा हामीलाई आज पानी खुवाएर उहाँहरूले हामीप्रति ठुलो गुण लगाउनु भएको छ ठुलो यसको मर्मत सम्भार र संरक्षण गर्ने दायित्व यहाँहरूको हुन्छ र आज हामीले बनायौँ हामीले मर्मत सम्भार र संरक्षण गर्न सकेनौँ भने भोलि नरहन सक्छ त्यसैले त्यसतर्फ यहाँहरूले ध्यान पुर्याउनु होला अनि गीत गाउने कलाकार बोलाइएको छ छैन
अब डिलमाया अनि माने डाँडावासीले यो धारोलाई सधैँका लागि संरक्षण गर्नेछ। यही विश्वास छ सबैको। आदरणीय दर्शकवृन्द, डिलमाया जस्ता महिलाहरूले भोगेको दैनिकी हाम्रो गाउँ समाजका लागि पक्कै पनि प्रेरणाको स्रोत बन्न सक्छ। सेवा र सहयोगको भावना बोक्ने सङ्घ संस्थाहरूको आँखा यस्तै दूर दराजमा पुगेर सही सदुपयोग भयो भने पक्कै पनि सेवाग्राही र सेवकको चाहना पुरा हुने कुरामा द्विमत हुने छैन। हाम्रो प्रयास यस्तै सेवामुखी कामको खोजी नीति गर्नु र दर्शक सामु जस्ताको तस्तै पस्कनु हो। अर्को कोसेली बोकेर आउनेछौँ यो व्यापारिक विश्रामपछि। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग। हाम्रो सामाजिक परम्परा अन्य विकसित मुलुकहरूको भन्दा फरक छ। मानिस जन्मदा होस् वा मृत्युवरण गर्दा सामाजिक मूल्य मान्यताको उपयोग गरेकै पाइन्छ। ऐतिहासिक ग्रन्थहरूमा समेत उल्लेख गरिएको महको महत्त्व हाम्रो सामाजिक परिवर्तनभित्र फरक चिजको रूपमा लिने गरेको पाइन्छ। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग। पूजा आजादेखि स्वास्थ्य लाभको ओखतीको रूपमा प्रयोग हुने मह आजभोलि व्यापारिक आकर्षण बन्न पुगेको छ। मौरी पालन र महको महत्त्वसहितको कोसेली आजको अन्तिम प्रस्तुति। मौरी, मह उत्पादन गर्ने एक किरा। जैविक विविधताले भरिपूर्ण नेपाल। यही भरिपूर्ण स्रोतभित्र रमाउने मौरी। अब नेपालको हरेक घरमा हरेक गाउँमा पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि मौरी पालनको सम्भावना छ। तर अहिले करिब करिब यो फोकस चाहिँ 15-20 जिल्लामा चाहिँ मौरी पालन गरिरहेको छ। अब त्यो जिल्ला सबै बताउनु, 15-20 जिल्लालाई हामी मानौँ। घरका खोपा, काठको डुर, मधुस र मुढेघारमा मौरी पाल्दै आएको परम्परा अझ पनि गाउँघरमा देख्न सकिन्छ। पौराणिक र ऐतिहासिक ग्रन्थमा पनि महको उल्लेख भएको पाइन्छ। हाम्रो परम्परामा त मानिस जन्मदा र मर्दा पनि महको आवश्यकता पर्दछ। परम पूर्वकालदेखि यो औषधिको रूपमा योबाट निक्लिएको जो मह छ औषधिको रूपमा प्रयोग गर्ने गर्थ्यो। त्यो मात्र भने अहिले पनि जन्मिने बेलामा मर्ने बेलामा मृत्युको समय पनि पर्लोको समय पनि मह खुवाउने चलन छ। यो आधारमा भन्न सक्छौँ
यसको उपयोगिता हिजो परम्परासँग गाँसिएको थियो। तर आज व्यावसायिक रूपमा गाउँघर बजार सहर हुँदै अन्तर्राष्ट्रिय बजारमै महको मागमा वृद्धि हुँदै गएको छ। स्थानीय बजार पनि महको माग दिन प्रतिदिन बढ्दो छ। जसरी बजारको विकास भएको छ त्यसरी महको खपत पनि विकास भएको छ। नेपालमा माउरी व्यावसायिक रूपमा पालन तथा मह उत्पादन हुन थालेको झन्डै 4 दशक नागिसकेको छ। तर अझै पनि व्यावसायिक रूपमा मह उत्पादन गर्न सकिएको छैन। आन्तरिक बजारको मागलाई समेत मह पुर्याउन नसकिएको व्यवसायीहरूको अनुभव छ। अन्तर्राष्ट्रिय बजारले खोजेको जस्तो गुणस्तरीय मह उत्पादन गर्न नेपालका मौरी व्यवसायीहरूले सकेका छैनन्। आवश्यक स्रोत साधनको कमी, नेपालको मौरी सम्बन्धी नीतिका अभाव यसको मुख्य कारण हो। नेपालको आन्तरिक बजारमा अन्य देशको मह खपत भइरहेको उदाहरणले पनि नेपालमा मौरी पालनको सम्भाव्यता प्रचुर भएको स्पष्ट हुन्छ। यति मात्र होइन, मौरी व्यवसायीहरूको अनुभवमा नेपालको मह पूर्ण अर्ग्यानिक भएको हुँदा विश्व बजारमा नेपालको महको अत्याधिक माग छ। हाम्रो महको आफ्नै किसिमको चाहिँ अर्ग्यानिक पना छ। जलवायु र मौसमी विविधता र भौगोलिक विविधताका कारणले नेपाली महलाई विश्व बजारमा चाहिँ उत्कृष्ट पनि भएको छ। विदेशबाट माग आउँछ, हामी एक्सपोर्ट गर्ने भन्छौँ, विदेशबाट माग आयो हामी त्यो भोल्युम चाहिँ पुर्याउनै सक्दैनौँ। फेरि यहाँ समस्या त्यो छ, हाम्रो यति सानो छ, उनीहरू कति कन्टेनर दिने भनेर सोच्छ के। मौरी पालन मात्र गर्न सके प्रत्येक नेपाली आत्मनिर्भर हुन सक्छन्। महको खपत दिन प्रतिदिन प्रतिदिन बढ्दो छ र योलाई हेरेर चाहिँ विदेशी मुलुकका मान्छेहरू व्यापारको लागि नेपाल काठमाडौँमा प्रवेश भएर अब उनीहरूको ब्रान्च काठमाडौँका विभिन्न डिपार्टमेन्टहरू देख्छौँ। त्यसलाई परास्त गर्नका लागि नेपाली मौरी पालकहरू व्यापार लाग्नुपर्छ र यसलाई चाहिँ निर्यातमा लैजानुपर्छ भन्ने गण्डकी बिकनसनको मान्यता छ। त्यसलाई मध्यनजर राख्दै अब गण्डकी बिकनसनले छोटकरियो भन्दाखेरि युरोपियन स्ट्यान्डर्डको अटोमेटिक कन्भेयर सिस्टमको चाहिँ हनी प्रोसेसिङ प्लान ल्याइसकेको छ। अब केही समयपछि यो प्लान सञ्चालन हुन्छ। यसले ठुलो स्केलमा मह प्रशोधन र बजारीकरण गर्छ। नेपालमा मौरी पालनको भविष्य देखेर विक्रम सम्बत 2047 सालमा निजी क्षेत्रमा स्थापना भएको गण्डकी बी कञ्चनले केही खार मौरीबाट आज हजारौँ खार मौरी पाल्न सफल भएको छ। उन्नाइस सय 1977 मैले पन्जाबमा चाहिँ यसरी नै मौरी पालन गरेको, डब्बामा मौरी पालन गरेको देखेँ। अब म मौरीको प्रेमी नै थिएँ पहिलेदेखि। त्यसपछि मैले 1900 त्योलाई पनि सम्झना गरेँ। 1990 आफ्नो 15 वर्ष भारतीय सेनामा चाहिँ जागिर गरेपछि नेपालमा गएर मौरी पालन गर्छु भन्ने किसिमका सोच गरेर म नेपाल फर्केँ। आएको लगत्तै मैले 5 घर सुरु गरेँ। त्यसपछि मैले थप्दै पहिलो सेरामा 5 घर सुरु गरेपछि त्यसपछि मैले 17 मौरीको मेलफेरा मौरी घर चाहिँ सुरु गरेँ। काठमाडौँको गङ्गपुबाट सुरु भएको मौरी पालन व्यवसायले अहिले देशको राजधानीमा देशभरका किसानहरूबाट मह सङ्कलन गरी बजारीकरण गर्नमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। अहिलेसम्म हाम्रो जति छ गण्डकी बी कन्सनसँग हामीले मौरीहरू मौरीजन्य सामानहरू खरिद गरेर लग्थ्यौँ भने हाम्रो उत्पादित जति मह हुन्छ सबै गण्डकीलाई दिने गरेका छौँ र गण्डकीले खरिद गरिदिने पनि गरेका छ हाम्रा कृषकहरूको। कम्पनीले आफूले पालेका मौरी
राजधानी वरपरका जङ्गलमा राखेर चराउने गरेको छ भने देशका अन्य जिल्ला चितवन, लमजुङ, नुवाकोट, काभ्रे, दाङ, कैलाली, नवलपरासीका जङ्गलमा पनि मौरी राखी मह उत्पादन गरिरहेको छ। काठमाडौँकै छेउछेउ बर्खाभरि चाहिँ त्यतै हुन्छ, जेठसम्म चाहिँ यही चितवन अथवा यही नवलपरासी यतै यतै घुमिरहन्छौँ। चिउरीको लागि चाहिँ हामीले सिलिङ्गे अनि लमजुङ पुऱ्याएछौँ। चिउरीको सकेपछि हामी यो नारायणीको छेउछेउ अहिले आउँछौँ, के भन्छ रुदिलो, रुदिलो हुन्छ, सिसो हुन्छ। कस्तो भने अरू फुलमा भन्दा तोरीमा चाहिँ एकदम मौरीहरू एक्टिभ भएर एकदम पौष्टिक आहारहरू पाउँछ, त्यो अनुसारले चाहिँ तोरीमा चाहिँ बढी मौरी फस्टाउने हुन्छ। नेपालको आन्तरिक बजारमा प्रतिवर्ष 100 टन मह खपत गरिरहेको यो कम्पनीले 2 वर्षभित्रमा 150 टन मह उत्पादन गर्ने लक्ष्य राखेको छ। कम्पनीले माउरी पालक किसानहरूलाई तालिम उपलब्ध गराउनका साथै आवश्यक परामर्श उपलब्ध गराउँदै आएको छ। माउरी पालनका लागि आवश्यक सामग्री कम्पनीले उपलब्ध गराउँछ। देशका कुना कुनामा रहेका माउरी पालक किसानहरूलाई घार वितरण तथा आवश्यक परामर्श दिई सहयोग पुर्याउँदै आएको छ। कम्पनीले आन्तरिक र अन्तर्राष्ट्रिय बजारमा महको बजारीकरणका लागि सरकारी एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा गोष्ठी महोत्सव सञ्चालनमा योगदान पुर्याएको छ। अन्तर्राष्ट्रिय विज्ञहरूको परामर्श लिई गण्डकी विकसन मह व्यवसायलाई बृहत रूपमा सञ्चालन गर्न कटिबद्ध भएको छ। कम्पनीले नेपालमा अर्ग्यानिक मह उत्पादन गर्ने मह उत्पादकहरूलाई सहयोग गर्ने, महको बजार विस्तार गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी मह उत्पादन क्षेत्रको अध्ययन, अनुसन्धान र मौरी पालन तथा मह उत्पादन सम्बन्धी सूचना सञ्जाल स्थापना गर्ने बृहत लक्ष्य लिएर अगाडि बढिरहेको छ। कम्पनीको यो उद्देश्यलाई प्राप्त गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले पूरक अनुदान सहयोग प्रदान गरेको छ। विश्व बैङ्कको सहयोगमा सञ्चालित यो उपआयोजनाले कम्पनीबाट उत्पादित महको गुणस्तर कायम गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रशोधन इकाइको स्थापना गर्न, अन्य आधुनिक मौरी घार सङ्ख्या वृद्धि तथा किसानहरूलाई मह घार वितरण गर्न, साथै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बोटल एवं मह मदानी खरिदका लागि पूरक अनुदान दिएको छ। प्याकको सहयोगमा गण्डकी विकसनले 500 घर इस्टाब्लिस गर्ने, हरेक 100 घरमा चाहिँ 2टा, एउटा बिग्रियो भने अर्को चाहिँ काम गर्नको लागि हरेक साइडमा चाहिँ 100 घरको एउटा साइड बनाउने, त्यो साइडमा चाहिँ 2 किलो मह मदानी राख्ने भन्ने सिद्धान्तले आयोजनाबाट माग गरे। गुणस्तरीय मह उत्पादन तथा बजारीकरणका लागि कुल 1,24,48,224 रुपियाँ लागतमा तयार गरिएको यो उपआयोजना सञ्चालन गर्नमा प्याक्टबाट ₹39,18,112 र कम्पनीबाट 85,30,112 रुपियाँ बेहोरिनेछ। 18 महिनासम्म सञ्चालन हुने उक्त उपआयोजनाको प्रथम चरण अन्तर्गतका सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन्। प्राय 4 किस्ताहरूमा चाहिँ प्याकले लगानी गर्ने गरेको छ र अब पहिलो किस्ताको कामहरू सबै सम्पन्न भयो भने त्यहाँ निश्चित सूचाङ्कहरू, इन्डिकेटरहरू पनि राखिएको छ र त्यो इन्डिकेटरको बेसमा रहेर चाहिँ हामी मूल्याङ्कन गर्छौँ, अनुगमन गर्ने गर्छौँ र त्यो मूल्याङ्कन गर्दाखेरि चाहिँ यदि पहिलो चरणमा गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू चाहिँ सम्पन्न भएको छ भने त्यो आधारमा चाहिँ हामी चाहिँ दोस्रो किस्ता चाहिँ सिफारिस गर्छौँ। गण्डकी विकसनको हेर्नुहुन्छ भने त मेसिन औजार त्यो सबै स्थिति हेर्नुहुन्छ भन्यो भने त उसको लागि त हामीले गरेको लगानी ज्यादै सानो पर्ला, तर पनि हि इज डुइङ भेरी वेल।
उसले अत्यन्त राम्रो किसिमले गरेर राखेको छ, यहाँ पैसाको दुरुपयोग भन्ने त सवाल कहीँ पनि छैन। वास्तवमा भनियो भने उसले आफ्नो दायित्व पुरा गरेको छ। जुन हाम्रो किस्ता वाइज यो गर्नुपर्छ भने चाहिँ पहिलो किस्ताको अलमोस्ट उसले काम सिद्धाइसकेको छ। उसले फेरि उसको सामान एन्ड इक्विपमेन्ट्सहरू यस्ता छन् कि जुन नेपालमा इन्डियामा पाइने होइन कि एकदम विदेशबाट नै उसले हाई क्वालिटीका प्रडक्ट, उसको त सायद उद्देश्य पनि धेरै ठुलो जस्तो लाग्छ। हाल कम्पनीले आफ्नो उपायोजनाबारे सम्बन्धित सबै निकायलाई जानकारी गराउन सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। साँच्चै नै हाम्रो मह पार्नेको नाममा गयो कि त त्यो नाम मात्रै भयो घाट सङ्क्षेप। यो हेर्नको लागि चाहिँ उहाँले सार्वजनिक सुनाइ चाहिँ यो गरे हो। एउटा चाहिँ नयाँ सुरुवात हो नेपाल सरकारको, नयाँ सुरुवात हो, हिजो थिएन आज सुरुवात भयो। प्याकबाट प्राप्त गरेको आर्थिक सहयोगको सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड विभिन्न ठाउँमा राखी पारदर्शिताको अभ्यास गरिएको छ। कम्पनीले प्रशोधन इकाइको स्थापना, मह मदानी खरिद तथा किसानहरूलाई 300 मौरीको घार वितरण गरिसकेको छ। अहिले जो गण्डकी बी कन्सर्नले 300 गोला मौरी सहितका घार हाम्रो संस्थालाई दिएको छ, अनि हाम्रा त्यो संस्थाभित्रका रहेका कृषकहरूलाई हामीले वितरण गरेका छौँ। कति किसानलाई वितरण गर्दा त्यो हामीले 42 कृषकलाई वितरण गरेका छौँ। मौरी पालन व्यवसाय एउटा सफल उद्योग बन्न सक्छ। तपाईँको घरमा खोपा र ढुँडमै सीमित हुने मौरीले पाएको व्यापारिक बजार आम्दानीको दरिलो स्रोत भइसक्यो। व्यावसायिक मौरी पालन गरौँ, बकारीमा आम्दानी भरौँ। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग हरेक हप्ता यसै समयमा तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खान्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01-410-97-34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।